विना देशराज श्रेष्ठ उहाँलाई दुई छोराहरूले अन्माइदिए विवाह गरेर हाम्रो समाज विज्ञानमा चाहिँ अब हामी अलि अलि केही वर्ष निकै वर्ष पहिला चाहिँ लोग्ने मर्दा चितामा हामी आफै जल्नुपर्ने परिस्थितिबाट गुज्रिँदै गुज्रिँदै यो परिदृश्यमा आइपुगेको लैङ्गिक समानताका अनेकन कुराहरूबाट यो देख्दाखेरि चाहिँ उहाँहरूको यो व्यक्तिगत कुरा हो उहाँहरूले त्यसलाई चाहिँ व्यक्तिगत स्वतन्त्रतालाई उपभोग गर्नुभएको छ <laughs> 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 so, म उहाँ उहाँलाई बधाई दिन चाहन्छु होइन त्यसमा म मेरो त कताबाट नाता पनि जोडिन् जस्तो लाग्यो प्रियङ्का छोरी हुन् अनि प्रियङ्का कि यिनी सासू हुन् फेरि मेरो त पारिवारिक म्याटर जस्तो पनि हो मेरै क्यान्सर छ यो ग्ल्यान्ड्स फाले छु मेरो ग्ल्यान्ड्स छैन एउटा सानो ट्याब्लेटको भरमा चाहिँ म यो ग्ल्यान्ड्सको काम गराइराखेको हुन्छु यो त विज्ञानको वरदान हो नि म त दस वर्ष पहिला मरिसक्ने मान्छे हो म तँलाई देखाइदिन्छु भन्छ फेरि ल मेकर सांसदहरू म सांसद म लयर पनि हुँ म एक एक नोट गरेर बसिया छु म देखाइदिन्छु भन्छन् अब यस्तासँग त हामी पङ्गा लिन सक्दैनौँ भोलि गुदाई खाइयो भने डाक्टर साहब स्वागत छ ल हवस् धन्यवाद डाक्टर साहब पछिल्लो प्रकरणबाटै म विषयवस्तुको उठान गर्छु काठमाडौँ महानगरपालिकाका प्रमुखले हिन्दी फिल्म चल्न दिन्न भनिसके पश्चात उनी विरुद्ध एउटा अवहेलना मुद्दा दर्ता भएको छ यद्यपि फिल्महरू पनि चल्न भने सुरु गरिसकेको अवस्था छ अब यो उहाँको यो भनाइ आइसके पछाडि समाजमा दुई कोणबाट धारणाहरू विकसित भए कतिपयले होइन अदालतको आदेश मान्दिनँ भन्न पाइन्छ किनभने अदालतले पनि त यहाँनिर मर्यादा कहाँ राखेको छ र भन्ने कोणबाट विषय उठ्यो कतिपयले होइन कार्यकारी जो कानुन कार्यान्वयन गर्ने निकायमा का बसेका व्यक्तिहरूले यस्तो खालको अभिव्यक्ति दिन मिल्छ अदालतको आदेश नै मान्दिन <coughs> भन मिल भन्न मिल्छ भन्ने कोणबाट पनि धारणहरू आए खासमा यो यो पोइन्ट अफ भ्यूमा चाहिँ राख्छको प्रतिक्रिया के छ त्यसपछि अदालतको निर्णय मान्दिनँ भन्न चाहिँ पाइँदैन <laughs> तर अदालतले गरेका महत्त्वपूर्ण निर्णयहरूलाई सरकारले चाहिँ गम्भीर रूपमा उल्लङ्घन गर्दै गरेको स्थिति छ त्यसलाई लिएर जनताहरूमा प्रतिक्रियात्मक अनास्था उत्पन्न भएको के त्यो सही हुँदैन सिनियरलाई मुख छोड्नु हुँदैन अथवा अब कसैले पनि कर्तव्यबाट च्युत हुन पाइँदैन दे तर देशको गृह सचिव नै जेलमा परिसकेको स्थिति छ गृहमन्त्रीहरू उनीहरू त राजनीतिक बिचौलियाहरू भनौँ न उनीहरू त कसरी मन्त्री भएका हुन्छन् होइन अब नेताको ज्वाइँ भए मन्त्री भइहालिन्छ नेता कि भए सांसद भइहालिन्छ त्यस्ता थाङ्नाको त के कुरा गराइभयो होइन तर गृह सचिव भनेको त साह्रै जिम्मेवारी पद हो नि अब भोलि परराष्ट्र मन्त्रीले नै परराष्ट्र सचिवले नै त्यो गर्न थाल्ला उसले त मन्त्रीलाई पनि अङ्कुश पर्ने हुन्छ उसको दायित्व त्यो हो ठुलो दायित्व हो नि त त्यो तर यहाँ जम्मैले त्यो गरिरहेछन् अधिकांश प्रहरीका अथवा प्रशासकहरू अरबौँको घोटालामा छन् प्रधानमन्त्री रहिसकेका व्यक्तिमाथि नै जस्तो वाइट बडीको कुरा गर्ने भने साढे चार अरबको घोटालाको फाइल चाहिँ लेखा समितिले उठाएको अब यो ललिता निवासको प्रकरण सबैलाई थाहा छ त्यसपछि एउटा अनास्थाको अहिले अपसंस्कृति हाबी छ क्या नेपाली अर्थरान्तिमा त्यो क्रममा प्रतिक्रिया हो त्यो जुन अहिले मान्नु पर्दैन अदालतको निर्णय भन्ने चाहिँ त्यो एउटा प्रतिक्रियात्मक रूपमा आइरहेछ गर्नु हुँदैन तर तिमीले जे पनि गरे राखेको हो भने म मात्रै कसरी अनुशासनमा रहन सक्छु म मात्रै कसरी नियम कानुन मान्न सक्छु तिमीहरूले चाहिँ मान्नु पर्दैन तिमीहरूले चाहिँ जे गरे पनि हुने मैले चाहिँ केही पनि गर्नु नहुने <स्थाँच्था> भन्ने एउटा परिवेश उत्पन्न भएको हुनाले <स्थाँच्था> यो खालको कुरा आइरहेछ अब उनी विरुद्ध काठमाडौँ महानगरपालिकाका प्रमुख विरुद्ध यो अवहेलना मुद्दा पनि दर्ता भइसकेको अवस्था छ यो घटनाक्रममा अब आगामी दिनमा हुनसक्ने सम्भावित परिणति कस्तो देख्नुहुन्छ राख्छ होइन उनीहरू हदैसम्म जान सक्छन् तर त्यो त्यो प्र प्रत्युत्पादक हुन्छ भन्ने मेरो सुझाव छ किनभने उनीहरूले गरेका सबै जो निर्णयहरू हुन् तिनीहरू चाहिँ प्रतिशोधात्मक छन् चाहे त्यो परमादेशी बाटोबाट सरकार निर्माण गर्ने कुरा होस् चाहे त्यो विगत समयमा खिलराज दुइटै आ... कार्यपालिका कार र व्यवस्थापिकाको प्रमुख हुने कुरा हो कार्यपालिका र न्यायपालिका कार्यपालिका र न्याय कार कार। त्यो मिल्दैन नि त त्यस कारणले उनीहरूले चाहिँ अनेक रूपमा जस्तो अहिले कोशी प्रदेशको बारेमा पर्यटन मन्त्रीले जसरी त्यहाँ हाउसमा पेस भयो त्यो मिल्छ त त्यो अब उहाँ वैधानिक रूपमा हुनुभयो प्रदेश सभाले पारित गरेको कुरा अनि योगेश भट्टरालाई प्रवेश निषेध भन्न मिल्छ त यस्तो हरकत भएर आइरहेछ नि त यहाँ अब यसमा योगेश को के छ हात छ त्यसमा <laughs> उनीहरूलाई मन नपरे जस्तो बोले होला माने मन नपरे मन परेको मात्रै बोलिदिनु पर्ने उनीहरू त पार्टी हुन् आफ्नो पार्टीको लाइन बोल्छन् नि त तर त्यसलाई सल्टाउने भनेको त कि शक्तिले हो कि प्रतिनिधिले हो भनेपछि प्रतिनिधि मत हाल्छ पहिचानको विपक्षमा अनि त्यो प्रतिनिधिलाई निर्वाचित बनाएर त्यहाँ पठाउने चाहिँ दस किसिमको हरकत गर्दै हिँड्छ यसबाट त समाधान निस्किँदैन नि त तर यो यो सामाजिक अराजकताको फेजमा छ क्या हाम्रो देश त्यो अन्तर्गत कानुनको र अदालतको निर्णयप्रति पनि अवज्ञा गर्ने तैँले मुख छोड्दा हुन्छ भने मैले किन छोड्नु हुँदैन तैँले पनि त्यस्तो गरीस् मैले चाहिँ गर्नु हुँदैन भन्ने होडबाजी छ क्या अहिले जस्तो हजुरले दिनुभएको उदाहरण उदाहरणसहित यहाँ कतिपयले जुन भन्दैछ नि सर्वोच्चको फैसला जुन अवज्ञा गर्ने कुरोमा चाहिँ आम माफीका कुराहरूलाई पनि ल्याएर कतिपयले जोडेँ कतिपयले प्रभावशाली राजनीतिज्ञका मुद्दाहरू त्यही ललिता निवासदेखि अनेकन कोणबाट त्यो चाहिँ अदालत प्रभावित भएर आफ्नो कोणबाट त्यसलाई चाहिँ तान्तुन गरिदिन पनि मिल्ने अनि कतिपय उनलाई इच्छा पुगेन भनेदेखि चाहिँ त्यसलाई ड्याङ्गै हान्दी पनि हाल्नु हुने अब जन्मकैद भएका व्यक्तिको सजाय घटाएर दस वर्षमा झारदिन पनि हुने यो पोइन्ट अफ भ्यूबाट अदालतप्रति अनास्थ सिर्जना गर्ने काम अदालतले गरिरहेछ कि त्यो राजनीतिज्ञहरूले चाहिँ त्यहाँ गरिरहेछ जस्तो यही भन्नु न जस्तो रन्जन कोइरालाको केसमा चाहिँ तत्कालीन प्रधान न्यायाधीशले के भने मैले चाहिँ त्यो स्वाभिवेकी अधिकार प्रयोग गरेर उनलाई चाहिँ रिहाइ गरेको हो त्यो मैले गल्ती गरेको भन्ने तपाईँहरूलाई लाग्छ भने महाभियोग लगाइदिनुहोस् न त भने अनि किन महाभियोग नलगाएको त चोलेन्द्रले त खुल्ला चुनौती दिएको छ मलाई महाभियोग लगाइदियो मलाई केही भन्नु छैन त किन महाभियोग नलगाइदिएको नि त उनीहरूले लगाइदिए भइहाल्यो नि त भने त राजनीति नै सबै अपराधको स्रोत हो नेपालमा अहिले जथाभावी गर्ने होइन संवैधानिक व्यवस्था नभए पनि हाउस विघटन गर्ने एकचोटि होइन दुई दुई पटक परमादेशबाट चाहिँ राष्ट्रपतिले गरेको निर्णयलाई पनि उल्टाइदिने अनि एउटा राष्ट्रपतिले सिफारिस गरेको एउटा सभामुखले सिफारिस गरेको कागजमा अर्को राष्ट्रपतिले सही गरिदिने भनेपछि यिनीहरूले त वडा तहमा ल्याए क्या यो राज्यको संरचना र रा, यो पदाधिकारलाई पदाधिकारी व्यक्तिले त आफ्नो अधिकार त प्रोपरली प्रयोग गर्नु गर्नुपऱ्यो नि त त्यो सबै उल्लङ्घन अस्ति अग्नि अग्निसापकोटाको ठाउँमा ले पठाएको सिफारिस विद्या भण्डारी लेखेको ठाउँमा रामचन्द्रले सही गरिरहेछ अब यो कसले गरेको त यो यो त्यसो भने संसद सचिवालयको महासचिवले गरायो हो त्यो त राष्ट्रपतिले नै गरायो त्यो राजनीतिक संस्था हो अब अघि पनि भनियो चोलेन्द्र शमशेरको हकमा चोलेन्द्र शमशेरलाई कसले नियुक्ति गरेको राजनीतिले नै नियुक्ति गरेको जस्तो यी न्यायाधीशहरू जसलाई कन्फर्म गर्न यति लामो समय पर्खिनु पर्यो त्यो कसले गरेको राजनीतिले नै गरेको हो त्यस कारण यो सबै कमी कमजोरीको चाहिँ स्रोत मैले लेख्दा राजनीति नै हो राजनीतिज्ञहरूको कारणले आज यो देश पनि पछि पर्यो कुशासन पनि पर भयो गरिबी निर्धनता पनि भए यावत कुराहरू मैले लेख्दा राजनीति व्यवस्था किन राजनीति नै केन्द्रीय विषय हो तपाईँको ब्रेन नै तपाईँको शरीरको सञ्चालक हो तपाईँको ब्रेन तपाईँको निष्क्रिय भयो भने क्लिनिकल भाषामा त्यसलाई क्लिनिकल्ली डेड भन्दो रहेछ जस्तो मनमोहन पछिल्लो चरणमा मनमोहनको अवस्थालाई लिएर डाक्टर उपेन्द्र देवकोटाले एउटा प्रतिक्रिया दिएका थिए जसपा जसप्रति चाहिँ एमालेका कार्यकर्ताहरूले तीव्र प्रतिक्रिया जनाए हाम्रो जिउँदै नेतालाई मरेको भन्ने भनेर क्लिनिकल्ली हिज डेट भनिदिएको थियो मनमोहन तर मरिसकेका त थिएनन् तर क्लिनिकल्ली भनेको चाहिँ मेडिकल्ली उनी अलिअलि सास फेरे पनि मरिसकेको अवस्था हो भन्दो रहेछ मेडिकलको भाषामा भनेपछि भने चाहिँ सम्पूर्ण शरीरको रेगुलेटर भनेको चाहिँ ब्रेन हो ब्रेनले वर्क गर्न छोड्यो भने त्यसलाई क्लिनिकल्ली डेड भनिन्छ <laughs> अब तपाईँलाई कहाँ जाने दाहिने जाने देब्रे जाने खुट्टो उज्यालले लुगा फेर्ने कुन चाहिँ लुगा लाउने यो सबै इन्स्ट्रक्सन त ब्रेनले दिनु पर्यो नि जस्तो एउटा डिमेन्सिया भन्ने जुन रोग हुन्छ त्यो डिमेन्सिया रोग भनेको पनि भर्चुअल्ली ब्रेन डेड कन्डिसन नै रहेछ डिमेन्सिङ सिया भइसकेपछि तपाईँ बाथरुम जानुपर्छ तपाईँ खानुपर्छ तपाईँ सुत्नुपर्छ ऊ त्यो मान्छे को हो के पनि चिन्नुहुन् राजनीति भनेको चाहिँ त्यो ब्रेन हो जब त्यो चाहिँ दूषित हुन्छ त्यसपछि सबै कुराहरू यस रूपमा आउँछन् यसको सङ्गो पाङ्गो जिम्मेवारी भनेको राजनीतिको हो र यसको यसको जिम्मेवारी नेतृत्वले लिनुपर्छ अहिले <laughs> जुन नयाँ नयाँ शक्तिहरूको उदय भइराखेको छ त्यो राजनीतिकै च्यानबाट आएको हो नि त राजनीति असफल भइसक्यो फिनिस पङ्क्षी र एमाले भन्ने एउटा किताब ल्याएको थियो नि प्रदीपले त्यो त्यो फिनिस पङ्क्षी त्यो कहाँ त्यो च्यानबाटै पैदा हुन्छ कि के हो त्यस्तै हो एमाले चाहिँ भन्थे उनले अब राजनीति पनि त्यस्तै हो त्यसबाट फिनिस पंक्षी हुनु छ भने राजनीति सुध्रिनुपर्छ होइन भने केही पनि उपाय चल्दैन कसैको केही लाग्दैन हामी मिडिया सुध्रिएर बौद्धिक सुध्रि यहाँ यहाँ म काहीँ कहीँ सुन्छु यो देश चाहिँ कहिले पनि सर्वसाधारणले बिगारेको होइन कि पढे लेखेकाले बिगारेको कि राजनीतिले बिगारेको यस्तै के भन्ने खालको पढे लेखेको भन्ने त म अहिले पनि सम्झिन्छु पढे लेखेभित्रका सत्ताको हालिमुहाली हत्याएर बसेका पढे लेखेकाले न गलत भूमिका खेल्ने मौका पाएका छन् जो आफै चाहिँ तिनको चाहिँ कोपमा परिरहेछ त्यसले के बिगारिरहेको छ र हामीले त केही पनि बिगारेको छैन तर मान्छेको बुझाइ चाहिँ त्यो छ पढे लेखेकाले गर्दा देश बिग्रियो कहाँ सबै पढे लेखेकाले देश बिगारेका हुन् र सत्ताको बागडोर सम्हालेर सत्ताको वरिपरि एउटा पद पाउँछु कि भनेर राजदिन नेताको चाकरी र घर दैलो गर्नेहरूले बिगारेको बिगारेको हो भने तर हुँदाहुँदै पनि जस्तो जुन नेता कहाँ गएर घर दैलो गर्छन् उनीहरू तपाईँले बिहान बिहानी आइरहनु आवश्यक छैन डाक्टर साहब तपाईँको जे जति चाहिँ योग्यता छ तपाईँका जे जति विज्ञता छन् त्यो अनुसारको जिम्मेवारी तपाईँको घरैमा आउँछ तपाईँले त हाइरहनु पर्दैन यो अवधिमा बरु लेखन पढन अनुसन्धान गर्नुहोस् भनेर नेताले भनिदियो भने त त्यो मान्छे भोलिदेखि त घर दैलो कार्यक्रममा जाँदैन नि त त्यस कारण कतैबाट हेरेर पनि मैले देखेको राजनीति र राजनीतिक नेतृत्व नै सबै समस्याको यो भ्रष्टीकरणको कारक जब का हो जबसम्म त्यो सुधिँदैन तबसम्म त्यही हेरौँ न त्यो गृह प्रशासन त्यो सङ्गठित अपराध हो अब एउटा बिचौलियाले त्यो कन्सेप्ट झिक्यो त्यो अराजनीतिक मान्छे थियो तर ऊ कहाँ जोडियो त पूर्व गृहमन्त्र पूर्व उप प्रधानमन्त्रीसँग जोडियो उसले के गर्यो त भन्दाखेरि पोसिब्ली गृहको सुरक्षा सल्लाहकार भए ठाउँमा पुर्यायो अनि त्यो गृह गृहको सुरक्षा सल्लाहकारले गृह सचिव बैठकमा पुर्यायो अनि यी अपराधहरू भए सङ्गठित अपराध भनेको त्यसरी जान्छ एकजनाले मात्रै सङ्गठित अपराध गर्न सक्दैन त्यस कारण जबसम्म राजनीतिले सही बाटो लिँदैन तबसम्म तपाईँले अपेक्षा गरेको कुरा केही पनि हुँदैन राजनीति नै सब प्रदूषणको कारक हो जबसम्म त्यो सुधिँदैन तबसम्म हामीले त्यसबाट केही अपेक्षा गरे पनि पाउन सक्दैनौँ अब त्यो राजनीति सुध्रिने पाटोमा राख्छ अब जस्तो अदालतप्रति बालन शाहलाई अविश्वास भयो सबैलाई अविश्वास भयो कतिपय अन्यलाई पनि अविश्वास भयो विश्वास भयो फेरि विश्वासै भयो त्यो खालको एउटा प्रवृत्ति छ यता राजनीति पनि फेरि विभिन्न त्यो विचार नीति आस्था सिद्धान्तहरूले गाइड गरेका व्यक्तिहरू चाहिँ त्यहाँ एकै ठाउँमा बसिरहेको अवस्था छ एउटाले एउटा कोण भन्छ एउटाले अर्को कोण भन्छ तर त्यो तमाममा चाहिँ कम्तीमा साझा बिन्दु चाहिँ यो है भन्ने कुरोमा संविधानकै कुरोमा पनि त चित्त बुझ्दो त भएन संविधान जारी भयो यो चाहिँ हाम्रो साझा बिन्दु संविधानले जे निर्देश गर्छ हामी त्यो अनुसार जाने भन्नेमा पनि त्यो भएन त्यो भइसके पछाडि यो तमाम घटनाक्रमले अब न्यायालय यस्तो छ अब संसदमा त्यस्तो अभिगत छ अरू तर तब्काहरू बिग्रिसकेको अवस्था छ यसले कस्तो खालको बाटो सिर्जना गरिदिन्छ त भोलिको दिनलाई त्यो त सामाजिक अराजकता श्रीलङ्काको बाटो भनेको त्यही हो नि त सामाजिक अनास्थाले जहिले पनि मैले भन्नु छु नि अयोग्यताले अराजकता जन्माउँछ अराजकताले आतङ्क सिर्जना गर्छ जब मलाई लाग्छ कि मभन्दा कमजोर र एउटा प्रश्नावलीको विधि नै नजान्ने पत्रकारी हो भन्ने बित्तिकै अन्तर्वार्ता गोलमाल हुँदैन सूचनामा तलमाथि भए पनि आधारभूत रूपमा बोली दाहिने देव्रे भए पनि त्यसको प्रष्टता ती कुरा त चाहियो नि त त्यो भएन भने त हामी कसरी एउटा अन्तर्वार्ता बनाउन सक्छौँ र सम्भव हुँदैन नि त त्यो समाज व्यवस्थामा जाँदा मैले चाहिँ अघि पनि भने अयोग्यता भन्ने बित्तिकै अनास्थ भइहाल्छ ए बिचौलिया भने जस्तो लाग्छ <laughs> किनभने एउटा भनाइ नै के छ भने तपाईँ कत्रो पद पाउनुभयो महत्त्वपूर्ण कुरा होइन तपाईँ त्यो पद पाउन लायक हुनुहुन्थ्यो कि हुनुहुन्न थियो त्यो महत्त्वपूर्ण कुरा हो त्यसमा आचरण पनि जोडिन्छ होला राख्छ एकजना न्यायाधीशले त अदालतभित्रै जुत्ता श्रीमतीले जुत्ता हारिन् त्यहाँ घर होइन अब, अब जुत्ता हानिन् होइन बा जुत्ता खान लायक उनी थिइन् कि थाहा छैन नि हामीलाई जस्तो अब यो मन्जु खाँडकै कुरा आइरहेछ अहिले मान्छे के भन्छन् भने उनी चाहिँ विवाहित महिला थिइन् दोस्रो पतिको रूपमा खाँडलाई चयन गरिन् मान्छे अहिले के भन्दैछन् भने तत्काल उनी पनि न्यायाधीश थिए दुर्भाग्यले अनि मानिसहरू के भन्दा रहेछन् बजारमा आजभोलि भने त्यो न्यायाधीशलाई जसरी यिनीले रोहाएको थियो आज चाहिँ इतिहास दोहोरियो त्यसकारण हरेक समय लोग्ने मान्छे नै गलत हुन्छ भन्ने कुरा होइन अर्को लिङ्गले पनि गल्ती गरेको हुनसक्छ हामीलाई भनेको चाहिँ त्यसको सही सूचना चाहियो कसैप्रति पनि हाम्रो दुराशय होइन र हाम्रो यसको सिद्धान्त के हुनुपर्छ भनेदेखि तथ्यको आधारमा सत्यको खोजी गर्नुपर्छ मान्यताको आधारमा सत्य खोजिन्छ यसलाई म सिद्ध्याइदिन्छु भनेपछि के गर्दा तपाईँलाई सिद्ध्याउन सकिन्छ तपाईँको मोटो नै के हो भने त्यसलाई सिद्ध्याउने तर तपाईँको धर्म त्यो होइन नि कसैलाई सिद्ध्याउने तपाईँको धर्म हो र तपाईँको धर्म त त्यसलाई उकास्ने पो हो त तपाईँ त्यसलाई सिद्ध्याउने भनेर हिँड्दै हुनुहुन्छ भने त तपाईँ त प्रस्तावनामै गलत हुनुहुन्छ त्यसो भएको हुनाले त्यहाँभित्रको त्यो पनि मैले पनि सुने अब त्यो पहिलेदेखि सुनिआएको कथा हो होइन तर त्यसको वास्तविकता हामीलाई थाहा छैन त्यसको वास्तविकता हामीलाई चाहिन्छ डाक्टर चा। <laughs> साहब यो यो यही पाटोमा छौँ जस्तो न्यायालयको पाटोमा न्यायालयका जुन खालका आदेश उसका निर्देश हुन्छन् त्यसमा चाहिँ अनास्थ सिर्जना हुने आउँछ त्यो भन्ने छ त्यो बाटो चाहिँ के देख्नुहुन्छ डाक्टर साहब होइन त्यो त आफ आप आफ्नो मान्यताको कुरा भयो भा। राजावादीहरूले राजाले मात्रै समाधान दिन्छन् भन्ने भयो अनि अहिले सत्ताधारी घटकसँग असन्तुष्ट भएको तब्काले यो सरकार ढाल्नुपर्छ हामी आएपछि ठिक हुन्छ भन्ने कुरा भयो हाम्रो चासो फेरि नेपाली जनता हो नि त राजा आए नेपाली जनताले के पाउँछन् अर्को सत्ता समीकरण भयो भनेदेखि नेपाली जनताले के पाउँछन् हाम्रो त विषय त्यो मैले देख्दाखेरि आम रूपमा नेपाली जनताले चाहेको कुरा यो दुवै स्थितिबाट हुँदैन त्यसकारण मैले भनेको छु यसमा हामी आउनुपर्छ हामी भनेको जनताप्रति समर्पित वैचारिक र सैद्धान्तिक प्रष्टता भएको एउटा भरपर्दो र विश्वसनीय नेतृत्व आजको प्रश्न हो राजा आए कथा दोहोरिँदैन भन्ने के ग्यारेन्टी छ अर्को सरकार आयो जस्तो यो सरकार पनि त एकैचोटि आएको होइन अनेकौँ उठापटकपट्टि यो आएको छ त्यति बेला त्यही कुराको लागि भनेर यो सरकार गठित भएको थियो अब अहिले चाहिँ पाँच महिना बितेको छैन विकल्पको कुरा गर्न थालिसक्नुभयो तपाईँहरू मैले त्यति नै बेला भनेको थिएँ यो अनैतिक बाटोबाट अवैधानिक बाटोबाट सरकार बनाउने गिराउने कुरा भइरहेछ किनभने प्रचण्डको भुँडीमा प्रचण्डको पेटमा केपिओलीको भुँडी छ अर्काको भुँडी बोकेर तपाईँ बजार निस्किनुहुन्छ भने अनि त्यो भुँडीबाट तपाईँ लजाउनुहुन्छ भने त्यो त अप्राकृतिक कुरा भयो त्यो भुँडी त तपाईँको समाजले सोध्छ यो भुँडी कसको प्रचण्डको कुरा गर्दा मैले भुँडी किन भनेको भनेदेखि उनी त ओरी विरुद्ध अभियान गरेर निर्वाचित भएर माथि आएका हुन् त्यसपछि उनी तिनै ओली कहाँ गएर चाहिँ यो गर्भधारण गरे अब अहिले छटपट आइट भयो किनभने सुत्केरी हुने बेला भइसक्यो बच्चा बढेको बढै छ त्यस कारणले यिनीहरू चाहिँ प्रथम दृष्टिमै दुत्कार्न लायक मान्छेहरू हुन् क्या स्वार्थको लागि जे पनि गर्ने अनैतिक मानिसहरूको जत्था लोकतन्त्रमा यस्तो गर्न पाइँदैन जनताबाट अभिमत लिएर आउने हो जनताले जुन अभिमतलाई चाहिँ स्वीकारोक्ति दिएका हुन्छन् तपाईँ त्यसमा कायम रहने हो नो बट नोफ तपाईँलाई मनपर्दैन होला जस्तो अहिले गगन थापाहरू भनौँ न मन परिरहेछ नि यो समीकरणलाई तर कुनै न कुनै रूपमा उनीहरू त्यहाँ कायम छन् नि त मन नपरेको हुनाले असन्तुष्टि त जाहेर गर्छन् अहिले त कुनै गगन थापा गठबन्धन बदलिन्छ उस्तै परे नयाँ सरकार बन्छ भन्न थालेको छ अब त्यो महत्त्वपूर्ण कुरा हो त लो बदलियो फेरि ढल्छ त्यो महत्त्वपूर्ण कुरा हो त त्यो नेपाली जनताको कुरा हो त अहिले यो सरकार टिक्दैन कि दिगो हुँदैन कि क्या हो भन्ने विषयले प्रमुख प्राथमिकता पाएको अथवा त्यो मोर्चा गठनपछि त्यस्तो एउटा मनको बाघले खाओस् नखाओस् भन्ने कोडबाट आएको छ वनको बागले भन्ने कोडबाट माधव नेपालले के भन्न थाल्यो भने केपी शर्मा ओली कम्युनिस्ट सरकार ढालेर दलाल पुँजीवादी काङ्ग्रेसको सरकार बनाउन लाग्दैछन् त्यो पनि काङ्ग्रेसलाई प्रभावित पारेर यो खालको ल ठिक छ अनि हिजो गद्दार केपी ओलीको सरकार ढालेर प्रति प्रतिगामी ओलीको सरकार ढालेर काङ्ग्रेसको सरकार बनाउने यही बाँकी नै होइन यस्तो फटाको कुरा तपाईँहरू मलाई सोध्नुहुन्छ एकदम झुचल छ कि मलाई ल होइन आँखाको अगाडि आफ्नो सरकार ढालेर दलाल काङ्ग्रेसको सरकार गठन गर्ने यिनीमा कुनै होइनन् यस्ता अनैतिकको पनि हामीले कुरा गर्ने हो आफ्नो पार्टी ढालेर आफ्नो विचार मारेर अर्काको पार्टी र अर्काको विचार बोकेर हिँड्नेको पनि हामीले चर्चा परिचय कति घिनलाग्दा मान्छे होला नि त यिनीहरू यहाँभन्दा तल झर्ने कुनै ठाउँ हुन्छ ल हुन्छ भने त्यो ठाउँ कुन चाहिँ हुन्छ ल मलाई सम्झाइदिनु त सधैँ सधैँको आफ्नो पार्टी ढालेर अर्काका लागि अब प्रचण्डको मा कुरा अघि गरिहाल्यौँ चुनावमा ओलीको विरुद्ध चाहिँ अभियान गर्ने अनि त्यही बारदलीमा गएर प्रधानमन्त्री हुने अनि पेटमा एमालेको भुँडी बोक्ने अनि दस दुनियाँ गर्दै हिँड्ने भने यस्तो कुरामा पनि यिनीहरू एकअर्कामा चाहिँ टोकाटोक गर्ने क्या उल्टो हामीलाई अर्घेले गरेको जहिले पनि नेगेटिभ कुरा मात्रै गर्छ यो चाहिँ पोजिटिभ कुरा हो त यस्तो कुरा पोजिटिभ भन्न सकिन्छ त हामीले त भनेकै छौँ प्रधानमन्त्री हुने पालो प्रचण्डको हो यो सबै राजनीति बिगार्ने कुकर्म चाहिँ नेपाली काङ्ग्रेस हो र इतिहासमा यसप्रति हो जहिले भए पनि जवाबदेही हुनुपर्छ हामीले त केही भन्न मागिरहेका छैन तर काङ्ग्रेसको सरकार सार्थक बनाउने त यिनीहरू नै हुन् नि त खिर्कौली आउने अर्काको भुँडी बोकेर अर्कोसँग पहिला जाने त यिनै प्रचण्ड हुन्ने होइनन् त अनि त्यस्ता प्रचण्डलाई सम्हाल्ने यिनै माकुने होइनन् आफ्नै पार्टी ढाल्दाखेरि दलाल काङ्ग्रेस भएन अनि अब अहिले आफू प्रधानमन्त्री हुने पालोबाट वञ्चित हुन आन्टियो भनेपछि दलाल काङ्ग्रेस त्यस कारणले हो यो चाहिँ समस्याको जड हो मोर्चा गठनपछिको प्रतिक्रिया होला अहिले यो बाबुराम भट्टराई पनि दुई दिन अगाडि उनले भने राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रममा गएर दुई हजार चौरासी पछि नयाँ दलको सरकार बन्छ भन्दै थिए अहिले चाहिँ उनले फेरि के भने आजै भने प्रमुख दलको संयुक्त सरकार बनाऊ पालो पालो गर्नुभन्दा समय खेर नफालौँ राजनीति उतार पूर्ण बन्दै गयो सरकारको विषयलाई लिएर पछिल्लो समय <laughs> सबै नेताहरूको चाहिँ मथिङ्गल हलेको जस्तो लाग्छ बाबुराम भट्टराईको पछिल्लो प्रतिक्रिया आयो यो एकदम उनको राम्रो भनाइ छ तर अघिल्लो दिन त्यो के आधारमा भने यो कुरा आयो मैले सुनेको ज्वाइँलाई नाथमको डाइरेक्टर बनाउने बार्गेनिङ गरेँ अरे बाबुरामले प्रचण्डले नो भनिसकेपछि उनी चाहिँ मोर्चामा नआएको लगायतका कुरा सुन्ने यो हो कि होइन हिजो छोरीको नाममा आफूलाई नै तिलाञ्जली दिए फरस्वरूप काठमाडौँका जनताले सुरुमै चिने र एउटा राम्रो प्रतिभा पछि हट्न बाध्य हुनु पर्यो मानसित एउटा राम्रो प्रतिभा हो नि त बाबु खराब भएपछि छोराछोरी राष्ट्र विपन्न भएपछि पशु पशुपङ्क्षीले पनि कोपित हुनुपर्दो रहेछ क्या मैले यो सौरामा देखेको केही वर्ष अगाडि एकचोटि पनि म सौरा पुगेको थिएँ त्यो सौरा बजारको एउटा भिदृढ अवस्था ती पुँजीपतिहरूका आलिसान भ भवनहरू अनि तिनको अगाडिपट्टिको टुटे फुटेको सडक अचम्म लाग्यो क्या पाँच करोडको घर खडा गर्न सक्नेले अगाडिपट्टिको दुई लाख खर्च गरेर बाटो बनाउन सकिँदैन त्यति चाहिँ अधम मान्छेहरू के यो देशका आफ्नो घर भए भइहाल्छ आफ्नो बैठक भए भइहाल्छ सडकसँग केही मतलब छैन आफू मिनेरियल वाटर खाने बागमती जति नै फोहोर होस् केही मतलब छैन फलस्वरूप पशुपतिका बाँदरहरू जम्मै क्यान्सर पीडित छन् भनेर म सुन्छु किनभने फोहोर पानी खान्छ पशुपक्षीले पनि त्यही खान्छ अनि हामी त्यही गाईले दिएको दुध खान्छौँ फलस्वरूप यस्तो हेर्नुहोस् त गाला ओठ निचोरे जस्तो गाला छ नि हाम्रो कुनै पनि नेपालीको गाला झरझराउँदो हुँदैन नि कुनै किन कुनै पनि नेपालीको पेट ठिक छैन किन कसैले पनि गुणस्तरी त खाना खाँदैन आफ्नै भलाई पनि नबुझ्ने जब सामाजिक संस्कार हुन्छ त्यहाँ आशा गर्ने ठाउँ के हुन्छ ल भन्नु त हाम्रो सांस्कृतिक अभ्यासै गलत छ अब तिनै प्रचण्डहरू संस्कृत किताब जलाएर हिँड्थे बाहुनको टुप्पी काटेर हिँड्थे क्रियापुत्रीलाई अपहरण गर्थे नारायण पोखरेललाई मार्दै हिँड्थे अब आफू अहिले पुरै कालेश्वरको मन्दिरमा गएर पहेँलो लुगा लगाएर जनै लगाएर पशुपतिमा आएर अब ल हेर त धर्म कर्म पनि गर्न नपाउनु भन्छन् हामीले धर्म कर्म नगर भने हो र तिमीले यो छलाङ कुन सैद्धान्तिक आधारमा मारेका हो पो भनेर सोधेको हिजो चाहिँ उन्नाइस सय पचासको सन्धि खारेज गर्छु भन्थ्यौ चालिस सूत्रे मागहरू प्रस्तुत गर्दै हिँड्थ्यौ हिँड्छु भन्थ्यौ यो चोटि त्यहाँ उठायो त ती कुरा हामीले त्यो भनेको कि यो चोटि त संसदमा त्यो सांसदसँग प्रधानमन्त्रीको त्यो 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 हेर्नुभयो होला हजुरले पनि सांसदले प्रश्न राख्छन् प्रधानमन्त्री जवाफ दिने बेलामा त्यो कता कता कति नम्बरको प्रश्न के तपाईँले नाम भनिदिनु पर्यो भन्दै प्र प्रश्नको उत्तर खोज्या खोज्याइ अब चाहिँ प्रधानमन्त्री अक्कमक्की राख्ने त्यो प्रधानमन्त्रीलाई चाहिँ गाइड गर्ने त्यत्रो सचिवालय हुन्छ भयङ्करको त्यो चाहिँ बडेमान त्यो किन चाहिँ प्रधानमन्त्रीलाई चाहिँ त्यो यो यो प्रभावकारीता त्यहाँनिर गराउन सक्दैन त्यो एउटा दृश्य चाहिँ आलोचना पनि भइरहेको छ त्यो संसदमा यो त अलि राम्रो प्रश्न छ किनभने अन्य मनस्कताले यस्तो गर्छ कि अब प्रचण्ड त एउटा मिलिटेन्ट पोलिटिकल फोर्सबाट आएका हुन् रेडिकल आइडियोलोजी उनको पथ प्रदर्शक सिद्धान्त हो संसद भनेको त खसीको टाउको राजधानी राखेर बाख्राको मासु बेच्ने ठाउँ हो अब त्यो ठाउँमा त था उनले त्यो हुनु यतो साला होना था भन्छ नि इन्डियन सिनेमामा यतो साला होना था किनभने त्यो त प्रचण्डको भनौँ न उनले दस वर्षमा हामी कड्केका छौँ नि होइन त कति वर्ष भयो त अहिले एउटा मेलम चाहिँ पनि खसेन आफ्नै बुहारीले त्यो मन्त्रालय चलाइन् उन बल्कि उनकै कारणले गर्दा भन्नुबाट मेलम चाहिँ नआइराखेको छ अब त्यस्ताले अनि त्यहाँ के भन्ने त अन्यमनस्कता हुन्छ जस्तो तपाईँलाई मैले चाहिँ तपाईँले मलाई चाहिँ सोध्नुभयो यावत प्रश्नहरू जटिल प्रश्न गम्भीर प्रश्न मैले सुन्दै नसुझिनेका प्रश्न सोध्नुभयो कि मैले हात उठाउनु पऱ्यो यसको प्रश्न यस प्रश्नको उत्तर म दिन सक्दिनँ तर अब लाल एउटा डेढ अड्पल लगाएर अन्ट्रसन्ट्र भन्न थाले तपाईँ हाँस्नु हुन्छ नि त त्यही अवस्था प्रचण्डको त्यहाँ दुनिया हो दुनियाँ आज हाँसेको कारण त्यो हो उनी त एउटा रेडिकल विचारबाट रेडिकल मुभमेन्टबाट आएका नेता हुन् नि त हामीलाई मनपरोस् नपरोस् त्यो हाम्रो निजी कुरा हो तर अब त्यहाँ त उनले अब देखिदेखि उनलाई थाहा आज प्रचण्डको मनले भनिरहेछ त जुन चिजलाई चाहिँ खसीको मासु भनेर बेच्दैछस् वास्तवमा त्यो त बाख्राको हो त्यो राजखानी त देखाउन मात्रै राखेको हो उनको उनको मनले त त्यो कुरा भन्छ भित्रबाट त त्यो कुरा भन्छ नि त चुनाव सकियोस् कार्यकारी राष्ट्रपतिको पक्ष मै सडक हुन्छु भन्नुभएको थियो नि अब नन सिन्स कुरा होइन त्यो त्यसको लागि पहिला संविधान संशोधन गरेन गर्नु परेन हो यस्तो अन्य मनस्कता र बेइमानीले गर्दाखेरि यो अभिव्यक्ति आइरहेछ अब संविधान संशोधन नगरिकन अनि कुन चाहिँ कार्यकारी राष्ट्रपतिको निर्वाचन हुन्छ र नेपालमा अनि प्रचण्ड अभियान गरेर हिँड्छन् त हो यस्तो मनस्थितिले उनी त्यसरी अलमल लिएका छन् अब यो त बेतुका कुरा भयो नि जस्तो मैले के भनिरहेको छु भने कार्यकारी राष्ट्रपतिको व्यवस्था भयो भने म पनि एकचोटि भिड्न आउँछु भयो भने हो अनि भएन भने मरेर जान्छु कुरा सिद्धि भयो भने भिडौँला त्यस <laughs> कारणले जब जनतालाई ठग्नुपर्ने ढाक्नुपर्ने बिन्दु आइपुग्छ त्यसपछि अन्य मनस्कता र अन्तर्द्वन्द खेल्न थाल्छ था दिमागमा के भन्ने होला यस्तो त भनियो सत्यसँग मिल्न खाने कुरा कसरी भन्ने होला अब दिमागमा त यो कुरा अन्तर्द्वन्द खेलिरहन्छ नि त पत्रकारले सोधिसक्यो अनि एक थोक त भन्नै पर्यो अनि त्यो एक थोक भन्ने नाममा सांसदले सोधिए नि त्यहाँ त अब नाम चाहिँ पर्यो भनेर त्यो कता छ उत्तर भनेर खोजिहाल्छ खोजिहाल्छ प्रधानमन्त्री अब त्यो विचार त्यही हो जस्तो त्यो हुन्छ के जस्तो मलाई नै पनि क्लासमा लेक्चर गर्दा होस् पेपर प्रेजेन्ट गर्दा होस् मलाई त्यो शास्त्र पढे जस्तो पढ्न आउँदैन क्या त्यो भर्षकमा कन्ठै पारेर जाने अथवा व्याख्या गर्ने चाहिँ एउटा बौद्धिक मानसिकता सहित जान्छु क्या म त्यहाँ अब आफआफ्नो मान्छेको एउटा बानी हुन्छ अब प्रचण्ड पनि एक खालका डाइनामिक लिडर हुन् मैले कचोटि भनेको पनि छु तर यो मामलामा उनी गतिशील हुन सक्दैनन् किनभने यो उनको क्षेत्र होइन उनको क्षेत्र त सैद्धान्तिक व्याख्या गर्ने समाजलाई रेडिकल्ली हेर्ने त्यो हो नि त उनको क्षेत्र उनको दे टिप्पणी हेरेर हुन्छ भन्ने माननीय दाहिनेपट्टि लाग्नुहोस् हुँदैन भन्ने देब्रेतिर लाग्नुहोस् कतै नलाग्नेछ सुत्ने होस् भन्ने हालै नै संसदीय सभा भन्छन् अब यसलाई त खिल्ली उडाएर आएको तत्त्व हो यो कम्युनिस्ट भन्ने अब अहिले त्यही काम आफूले गर्नु गर्नुपऱ्यो हुन्छ भन्ने दाहिने हुन्न भन्ने देव्रे अनि ज्ञानेन्द्र साई चाहिँ कता भन्नु पऱ्यो नि ज्ञानेन्द्र साईलाई माइकै दिनु हुँदैन भने सबभन्दा ठुला संसदवादी त अहिले यिनीहरू पो भएको छन् ज्ञानेन्द्र साईले चाहिँ अनि एउटा विषय उठान गरेको छ त्यहाँ तथ्यहरू आएका छन् तथ्याङ्कहरू आएका छन् अब किनभने उनको चाहिँ संसदीय व्यवस्था चाहिँ एउटा आफूले कमिट गरेको व्यवस्था हो विधिको शासन मान्ने सांसद हुन् ज्ञानेन्द्र साई भनेका यिनीहरू त विधिको शासन ऊ चलाउनेलाई छोडिदिए नि त अब कुटपिटको घटना हो युवा कार्यकर्तालाई कहिलेसम्म जेलमा राखी छोड्ने भनेर रा। छोडेको अरे प्रचण्डले भनेको किनभने आफूले मान्छे मारेर मारिरहेछ फेरि प्रचण्डलाई नै हेक पर्छ भनिरहेछन् अनि चलाउनेलाई थुन्न सक्छन् त उनले अन्य मनस्कता त्यसले दिन्छ त्यस कारण प्रचण्डको हतप्रभता चाहिँ उनब त्यहाँबाट उत्पन्न भएको प्रकृ प्रतिक्रिया यो जस्तो संसदीय अभ्यासको कुरा आइरहेको छ जस्तो विप्लवको पार्टमा चाहिँ उनी अहिले जुन मोर्चा मार्फत उनी राष्ट्रिय राजनीतिमा जुन हिसाबले अझै बढी पदभापन गरे उनले अब के संसदीय अभ्यास योभन्दा अगाडि त के के जनवादी अनेक अनेक नौलो जनवाद के हु त्यो योबाट हुँदैन भनेर आठ दस वर्ष अगाडि उनले त छोडेर गएका थिए अहिले उनी यो मोर्चामा टाँसिनुको अर्थ चाहिँ उनले पनि संसदीय अभ्यासलाई स्वीकार गरेर अब राष्ट्रिय राजनीतिमा हाम परालेका हुन् होइन उनी चाहिँ अब उनी भौँतारीले गरेको स्थिति हो उनको कता जाउँ के गरौँ दोबाटाको बटुवा जस्ता भएका छन् क्या चन्द अब यिनीहरूभन्दा क्रान्तिकारी भएर यो वैद्यलाई समेत ला तानेर जङ्गल गए अब हुन त केही सकेन प्रचण्डले त्यही बेला भनेको थिए अनेकौँ प्रचण्ड जन्माउने साथीहरू भन्नुहुन्छ तर अर्को प्रचण्ड जन्मिन सम्भव छैन किनभने हिस्ट्री भन्ने कुरा हिस्ट्री कम्स फर्स्ट एज रेडिक रेडिकुलस देन प्रहर्सन भन्छ क्या इतिहास भन्ने कुरा एकपल्ट दुःखान्तको रूपमा आउँछ अर्कोचोटि प्रहर्सनको रूपमा आउँछ दुःखान्त भनेको प्रचण्ड शान्ति प्रक्रियामा आउने हो प्रहर्सन भनेको विप्लव क्रान्तिमा जाने कुरा हो यो दुखान्त र प्रहरसनको बिचको द्वन्द्व हो यो अब प्रचण्ड शान्ति प्रक्रियामा आउनु त दुखान्त हो नि सर्वारको अधि नायकत्व गर्छु भनेर सत्र हजार मान्छे मारेर हिँडेको व्यक्ति अब शान्ति प्रक्रियाको नाममा आफूलाई नै मार्छु भन्नेसँग घाँटी जोडेर प्रधानमन्त्री हुँदैछु भइरहेको छु भन्दै हिँड्छन् भने त्यो प्रहरसन होइन विप्लव क्रान्ति गर्न जान्छु भन्नु र फर्केर आउनु भनेको प्रहरसन हो यो चाहिँ ट्रेजेडी र प्रहरसनका बिचको द्वन्द्व हो प्रचण्ड शान्ति प्रक्रियामा आउनु भनेको ट्रेजेडी mm -hmm. हो विप्लव प्रचण्डको टाङमुनि छिर्न जानु भनेको रेडिकुलस हो त्यो यो रवि लामी छानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले एक वर्ष पुग्दै गर्दाखेरि जुन चियापान कार्यक्रम गर्यो त्यहाँ प्रधानमन्त्रीदेखि सबै गए हिजो उहाँहरूको भनाइ अर्को कोणको थियो पानीका फोका भणुवा अनेक कोणबाट थियो तर चियापान सभा त्यस फेरि सबैजना केपी शर्मा ओली पनि झापातिरको कार्यक्रम छुट्याएर भए पनि त्यहाँ एकपछि अर्को गरेर जुन पुगे नेता कलाकार त्यो सबै जुन लर्को राख्यो त्यसको के हो राख्छ यो सन्देश यो त फलेको वृक्ष त नुहुन्छ नुहुन्छ नि त अब त्यो त स्ट्रबेरीको बोट हो स्वतन्त्र पार्टी भनेको त त्यसको ओतमा लाग्न पायो भने त फल खस्छ टिपेर खान पाइन्छ मुख मिठिन्छ त्यो माछु हो नि त रवि लामिछाने भनेको त त्यसलाई प्रभाव पार्न यी अवसरवादीहरू त्यहाँ गएका सिम्पल छ कुरा यसमा नबुझेको केही छ र जस्तो चुनावभन्दा अगाडि यो दोस्रो पटकको चुनाव अगाडि रवि लामिछानेले डाक्टर सुरेन्द्र केसीको घरमै गएर चिया खाने कुरा थियो उहाँले अरू सबैलाई बोलाएर चिया खुवाउनु भयो त्यहाँ तपाईँलाई चाहिँ बोलाएर चिया खुवाउने केही कुराहरू भयो कि भन अस्ति होइन मलाई त मलाई कसरी खुवाउनु हुन्छ त उहाँहरूले अब उहाँहरूले त लाइक माइन्डेडलाई बोलाउनुहुन्छ जसले जा। मन्त्री बन्न मद्दत गर्छ जसले अरू व्यक्तिगत स्वार्थमा चाहिँ साथ दिन्छ सहयोग गर्छ चियापानमा बोलाउने भनेको कसलाई हो र त्यस्तैलाई नै हो कि लाइक माइन्डेडलाई बोलाउने भयो कि धनमान पुँजीपतिहरूलाई बोलाउने भयो विनोद चौधरी अनिल केसरी शाह जहाँ त्यस्ताको उचित स्थान हुन्छ त्यहाँ सुरेन्द्र केसीको नाम पारित हुन्छ र बाबु त्यस्तो हुँदैन त्यस्तो कल्पना गर्नु हुँदैन होइन चुनाव अगाडि नै उहाँले म चिया खाने गरेरै जान्छु भन्नुहुन्थ्यो तर उहाँले अब लाखौँलाई बोलाएर चिया खुवाउँदै गर्दा कम्तीमा मेरोमानी खाइदिनुहोस् भन्नुभएको छ कि भन भनेर सोच्नु होइन त्यो त अब चिया खाने सन्दर्भमा मैले मलाई उहाँले उपयुक्त सम्झिनु भएन होला अब मेरो विज्ञतालाई कदर गर्ने भन्ने उहाँको वर्ड थियो त्यो जनताबाट अनुमोदित पनि छ कुनै दिन उहाँ पावरमा जानुभयो भने उहाँले मलाई सम्झिनु होला अहिले नै हामीले हतारो गर्नुहुन्न त्यो उहाँको आफ्नै परिधि कसलाई बोलाउने के बोलाउने भन्ने त्यहाँ थियो होला किनभने सबैलाई बोलाएर साथै हुँदैन होइन हिजो एउटा साथीको फेसबुक स्ट्याटस देखिरहेको थिएँ क्या सबै छोरीको विवाह त्यो विवाहमा म पनि पुगेको थिएँ सबै आफन्तजनहरू आइदिनु भयो मलाई हौसला दिदिनु भयो एकदम खुसी लागेको छ कयौँ साथीहरू प्रयास गर्दा गर्दै पनि आउन सक्नु भएन होला त्यसरी नै कैयौँलाई मैले पनि बोलाउन सकिनँ होला क्षमा प्रार्थी छु भने त्यो त हुन्छ अब मैले पनि छोरीको बिहा गरेँ इभन मैले चाहिँ मेरा युनिभर्सिटीका कलिग्सहरूलाई मैले बोलाउन सकिनँ किनभने एक प्लेट खानाको पच्चिस सय पर्दो रहेछ एक सयजना मान्छे कटौती गरेँ भने पनि मेरो बिहा खर्च निकै नै मि त बेही भएर जाँदो रहेछ सबैसँग सा। यस्ता बाध्यताहरू हुन्छन् स्वतन्त्र पार्टीको ला, ला त्यो कार्यक्रममा पनि यी बाध्यताहरू थिए होला म र म जस्ता अन्य मान्छेहरू परेनन् होला त्यसलाई लिएर हामी दुःखी छैनौँ त्यो कार्यक्रममा नै कतिपय व्यक्तिहरू पनि गए र अब अघि प्रश्न उठौँ अनिल केसरी शाह उनी चाहिँ रवि लामी छानेलाई घरलाई पनि म अङ्गालो हाल्दै रासो पाएर मेरो सोच ठ्याक्कै मेरो भन्दै उनी प्रवेश गरे त्यसलाई यो कोणबाट हेरौँ एमाले घोषणापत्र सार्वजनिक गर्दै गर्दा त्यसको मोडरेटरमा चाहिँ अनिल केशरी शाह बस्नुभएको थियो काङ्ग्रेसको त अब त्यो लेखनमै डाक्टर सोणिम <laughs> अब उहाँहरू दुवैजना फेरि राष्ट्रिय स्वतन्त्र पार्टीतिर <laughs> नेपालीको के छ भने बाबु यो इन्ट्रेस्टिङ कुरा छ नेपालीको क्यारेक्टर स्थिर भइसकेको छैन यिनीहरू ग्रोइङ नेसन हुन् यो देशको पनि यो देश पनि नेसनको रूपमा डेभलप भइसकेको छैन यो, यो ग्रोइङ नेसन हो त्यस कारण हाम्रो क्यारेक्टर पनि स्थिर भएको छैन हामी के गर्छौँ कति बेला अमेरिका बसेर जान्छौँ युरोप बसै जान्छौँ भुटानी शरणार्थी भएर नेपालको नारी च्यातेर फाल्छौँ हामी गर के गर्छौँ यो निरूपित भइसकेको छैन त्यसको झझलको ती दुई घटनाले दिन्छन् त्यस कारण मलाई आजभोलि एकदम असजिलो लाग्छ सा। सारा अवसरवादी मानिसहरू हाम फाल्ने त होइनन् किनभने बलेको तापो आगो ताप्ने जात हो नेपाली भनेको होइन हिजो माओवादीका पछाडि कति मान्छे थिए एमालेका पछाडि कति मान्छे थिए छ्यालिस सत्तालिस सालमा सबै काङ्ग्रेसै चाहल काङ्ग्रेस थिए राजाका पालामा सबै पञ्च नेपाली सबै नेपाली पञ्च थिए यस्ता मान्छेको के कुरा गराइ पऱ्यो यिनीहरूको क्यारेक्टरै स्थिर भएको छैन क्या यी आए राम गएराम हुन् कोही पनि जान्छ कोही पनि आउँछ केही पनि फरक पर्दैन कोही जाने भने औचित्यसहित जानु पऱ्यो <laughs> <coughs> कोही निस्किने भने औचित्यसहित निस्किनु पर्यो तर उनीहरू औचित्य हेर्दैनन् अनौचित्यलाई पुष्टि गर्न खोज्छन् त्यसको एउटा झझलको त्यहाँ देखा पर्छ अब हामीले पर्खेर हेर्नुपर्छ यिनीहरूले किन यसो गरिरहेछन् चनाखो भएर बुझ्ने कोसिस गर्नुपर्छ तर हामी त यस्तै हो नि ब्रो भन्ने छ नि एउटा गीत कसको अरे खै यो गीत याद आ, त याद भएन लाग्छ खै यतैपट्टि हेरौँ न त जस्तो अहिले विद्या भण्डारी चाहिँ एमाले भित्र राजनीतिमा आउने भन्ने कुराहरू चाहिँ गाई गुई कुराहरू विषयवस्तुहरू आइरहेका छन् उहाँले आन्तरिक रूपमा छलफल भेटघाट तीव्र बनाइराख्नु भएको छ त्यो चुनाव अगाडिको एउटा अन्तर्वार्ता मार्फत पनि त्यो सङ्केत गर्नुभएको हो कि भन्ने पनि छ यस्तो केही सूचना मलाई त सूचना त केही पनि छैन तर त्यो त्यति बेलादेखिकै चर्चामा आएको हो र उनको त्यही दुराशयले गर्दा भन्नुबाट राष्ट्रपति पदलाई पनि बदनाम गरेको नचाहिँदो कुरा ओलीलाई ब्याकअप गरेको यावत चर्चा टिका टिप्पणीहरू बजारमा छन् अब उनी राजनीतिमा नै भने पनि मलाई चाहिँ अचम्म लाग्दैन किनभने उनीहरू त नेपालका महिलाहरू त अधिकांश त लग्नेको विरासत खानेहरू हुन् अब अहिले पनि मदन भण्डारीको नाम छ राजनीतिमा अब त्यो नामलाई भजाउने उनले दुराशय अथवा आशय बोकिन् भने त्यो अनसोर त हुँदैन तर मान्छेको अपेक्षा चाहिँ के भने उनीहरू चाहिँ अब आइडियल बस्नुपर्छ जस्तो मैले नै भनेको थिएँ रामवरण यादवलाई उनले त बिरस्ट र हप्ताको एकपल्ट कम्तीमा जाँच गर्नुपर्छ त्यत्रो डाक्टर त्यत्रो सिप त्यो त मिसयुज भयो नि त त्यो त कुण्ठित भएर जान्छ नि त अनि खालि राज्यलाई दोहन गर्ने छ वर्षमा पाँच करोड गोदिसकेँ भन्ने सुन्थे अस्ति नै सोसियल मिडियाको खबरमा विद्याको पनि त्यही होला राज्यको खाने अनि पार्टीको रान्ति गर्ने त्यो मिल्छ त तर यिनीहरू त निर्लज हौ एकलजा त्याज्यौँ सर्वत्र विजयी भए नाङ्गा बाबालाई ना। त केही पनि लाज हुँदैन हामीलाई यहाँ कहिलेकाहीँ फस्नर लगाइएन कि भनेर कस्तो पिरु हुन्छ नाङ्गा बाबा उतानोटाङ लाएर पशुपतिमा लडिरह हुन्छन् अब यस्ताको के दबाई छ ल भन्नु त के दबाई छ र लाजको प्रसङ्गमा डाक्टर यो अहिलेको माधव नेपालकै यो पार्टमा कमी सरकार ढाल्ने भन्ने अनि फेरि उहाँले दुई दिन अगाडि चाहिँ बजेट पारित भएन भनेदेखि सरकार ढल्छ भनेर आफै फेरि जुरेली चराको कुरा गरौँ कि बाबु यस्ता मराएको के कुरा गए है त्यस्ता बेजेतीहरू यिनीहरू डाक्टर साहब अन्तिम अन्तिममा पनि छ यो एउटा सामाजिक सञ्जालमा तातेको विषय यो राष्ट्रिय राजनीतिभन्दा धारको एउटा विषय सोध्छु एकजना पचपन्न वर्षीय महिला रविना देशराज श्रेष्ठ उहाँलाई दुई छोराहरूले अन्माइदिए विवाह गरेर हाम्रो समाज विज्ञानमा चाहिँ अब हामी अलि अलि केही वर्ष निकै वर्ष पहिला चाहिँ लोग्ने मर्दा चितामा हामी आफै जल्नुपर्ने परिस्थितिबाट गुज्रिँदै गुज्रिँदै यो परिदृश्यमा आइपुगेको लैङ्गिक समानताका अनेकन कुराहरूबाट यो देख्दाखेरि चाहिँ त्यो छोराहरूबाट आमाको अन्माई र त्यहाँ देखिएको त्यो खुसी त्यो तस्विरले पनि कतिपय युद्ध गरिरहेको छ त्यो समाजमा चलिरहेको भन्दा फरक खालको त्यो अभ्यास पनि होला त्यो पाटोमा के छ होइन यो समाजमा चलिराखेको भन्दा फरक त हो तर एका दुक्का यस्ता घटनाहरू मैले पहिला पनि एउटा भैरवाको केस मैले सुनेको थिएँ बुहारीलाई नै अन्माएर सासु ससुराले आफ्नो आफ्ना छोराको मृत्युपछि बिहा गरेर पठाइदिए मैले एउटा त्यो सुनेको थिएँ भर्खरै मैले एउटा सुने मेरा मित्र नै हुन् तिनी डाक्टर खेकोप कोप भन्ने युनिभर्सिटीका प्रोफेसर नै हुन् तिनको पनि घरमा दुखान्तलै यस्तो घटना भएको थियो से से अब तिनले पनि बुहारीलाई अन्माएर पठाएको भनेर मैले सुनेको छु सोध्न चाहिँ पाएको छैन किन त्यो बाहिरबाट मलाई भर्खरै सूचना आयो तिनले पनि त्यो गरे अरे भन्ने मैले सुने बजारमा सुसुप्त रूपमा यस्ता घटनाहरू एक्का दुक्का नभएका चाहिँ भन्ने होइन भइ नै रहेको पाइन्छ अब एकल महिला विवाह त आम कुरा नै भइसक्यो अब उनीहरू रातो लुगा नछोड्ने सिन्दुर बगेर पनि नछोड्ने यो अभ्यास पनि बिस्तारै देखा पर्न थाल्यो मैले देख्दा त्यो नेपाली समाजको सुधारन्मुख रवैया नै हो भन्छु म जहाँसम्म यो छ चा, यो चाहिँ बढी नै व्याप्त भएको चाहिँ पाइन्छ चा। र नकारात्मक टिप्पणीहरू पनि फलस्वरूप देखा पर्न थाले किनभने चिनी पनि धेरै खाएको तितो हुन्छ नि त अब मेरो चाहिँ मान्यता के छ भने सोसियल मिडियालाई पनि हामीले अलिकति दुरुपयोग नै गरे जस्तो लाग्छ मलाई अर्काको चरित्र हत्या गर्ने यस्ता कुराहरूलाई बढी प्रवर्धित विस्तारित गर्ने अनि यो के हो भन्यो भने मेरो वाल मेरो खुसी तैँले भनेर हुन्छ माई बडी माई चोइस भने जस्तो मुख लाग्ने यो म देख्छु मेरो चाहिँ मेरो पर्सनल चाहिँ के छ भने फलस्वरूप म पर्सनल व्यक्तिगत कुरा जस्तो म कुनै इभेन्टमा गएँ कुनै कार्यक्रममा गएँ विदेश भ्रमण गर्ने कुनै कार्यक्रममा सहभागी भए भने चाहिँ त्यस्ता किसिमका समाचार तस्बिरहरू पोस्टिङ गरिरह हुन्छु अन्यथा hmm. म व्यक्तिगत कुरा आज मेरो व्रतबन्ध भयो आज मैले यस्तो गरेँ आज मैले उस्तो गरेँ भन्ने कुरालाई चाहिँ म यही कारणले किनभने hmm. त्यो चिजलाई पनि हामीले प्रोपर युज गरेनौँ भन्ने मेरो मनले भन्छ क्या कुनै पनि चिजको त प्रोपर प्रयोग गर्नु गर्नुपऱ्यो नि तपाईँले तपाईँले आफू त केही पनि गर्न सक्नु भएको छैन उल्टो विज्ञान र प्रविधिले तपाईँलाई के सुविधा दिएको छ त्यसलाई पनि तपाईँ दुरुपयोग गर्नुहुन्छ भने त यो त विज्ञानको विज्ञानप्रतिको अनास्था हो तपाईँको विज्ञानप्रति त तपाईँ अनास्था गर्न पाउनु किन विज्ञानले नै तपाईँलाई जस्तो मेरै क्यान्सर छ यो ग्ल्यान्ड्स फाले छु मेरो ग्ल्यान्ड छैन एउटा सानो ट्याब्लेटको भरमा चाहिँ म यो ग्ल्यान्ड्सको काम गराइराखेको हुन्छु यो त विज्ञानको वरदान हो नि म त दस वर्ष पहिला मरिसक्ने मान्छे हो तर विज्ञानले मलाई मेरो जीवन दियो भने चाहिँ मैले यो विज्ञानलाई बुझ्न सक्नु पऱ्यो नि त यसले दिएका सुविधाहरूको प्रोपर युज गर्न सक्नु पऱ्यो नि त एज ए होलमा म चाहिँ त्यो भन्न चाहन्छु केस वाइज म कसैलाई केही के पनि भन्न चाहन्न किनभने सह सहँदैन पनि नेपाली समाज त्यस्तो छ आफू अन्टसन्ट भनेर गरेर हिँड्छ रह रह प्रश्न उठाइदियो भने म तँलाई देखाइदिन्छु भन्छ फेरि ल मेकर सांसदहरू म सांसद म लयर पनि हुँ म एक एक नोट गरेर बसिरहेको छु म देखाइदिन्छु भन्छन् अब यस्तासँग त हामी पङ्गा लिन सक्दैनौँ भोलि गोदाई खाइयो भने त्यस कारण यस्तो कुरातिर नजाउँ उहाँहरूको यो व्यक्तिगत कुरा हो उहाँहरूले त्यसलाई चाहिँ व्यक्तिगत स्वतन्त्रतालाई वा, उपभोग गर्नुभएको छ म उहाँ उहाँलाई बधाई दिन चाहन्छु होइन त्यसमा म मेरो त कतावटा नाता पनि जोडिन् जस्तो लाग्यो प्रियङ्का छोरी हुन् अनि प्रियङ्का कि यिनी सासू हुन् फेरि मेरो त पारिवारिक म्याटर जस्तो पनि हो त्यसो भएको उनीहरूले पनि मलाई योभन्दा बढी भन्नु उचित हुँदैन तर तर <laughs> <laughs> यो मात्रै घटना चाहिँ अपवाद होइन यस्ता प्रवृत्तिहरू चाहिँ बिस्तारै देखा पर्दै गएका छन् देखा पर्न थालेका छन् होइन मैले मैले जान्न खोजेको चाहिँ नेगेटिभ भन्दा पनि पोजिटिभ पोइन्ट अफ भ्यूबाट यो खालको घटनाले चाहिँ आमालाई अब जीवनभर एक्लै बसिराख्ने त हाम्रो हजुरआमाको त पच्चिस वर्षमा चाहिँ नि अब हजुरबा बित्यो त्यस पछाडि जीवनभर एक्लै बसिने जस्तो जुन खालको समाज विज्ञानबाट देखियो त्यो पाठमा चाहिँ होइन पचासै वर्ष पुगोस् पचपन्नै वर्ष पुगोस् खुसी चाहिँ नि यदि त्यस्तो हुन्छ भनेदेखि भन्ने पोइन्ट अफ भ्यूले चाहिँ नि त्यो समानताको कुरामा चाहिँ कतिको जोड दिन्छ होला होइन ना, मैले मैले चाहिँ अघि नै भने यो चाहिँ नेपाली समाजको प्रगति उन्मुख फेनोमेना हो भने नि त मैले किनभने तर खालि केमा मात्रै मैले तपाईँको प्रश्नलाई अलिकति एक्सेलरेट गरेको भनेदेखि यस्तो कुरा एक्सेप्सनल होइन यस्ता एक्का दुक्का हुन थालिसकेका छन् होइन रातो लुगाको कुरा सिन्दुरको कुरा एकल महिला विवाहको कुरा बुहारीलाई नै अनुमाएर पठाइदिने भनेको त सानो कुरा होइन नि र बुहारीलाई भनेपछि त सेकेन्ड सेकेन्ड ह्यान्ड भयो त्यो त्योसँग बिहा गर्ने निर्णय पनि त सानो होइन नि त त्यसकारण यस्तो कुराहरू क्रमशः बढ्दै गइरहेछ एक कुरा दुई कुरा महिलालाई जसरी हामीले दमन गरेर राख्यौँ जसरी उनीहरूले चाहिँ आँसु पिएर जीवन बिताउनु पऱ्यो बिस्तारै उनीहरू घुम्टो काट्दैछन् नि त बिस्तारै यो राम्रो कुरा हो अब अहिले त एकदम यस्तो केस धेरै अनामनगरमा पनि एउटा केस यस्तो आएर थियो छोराहरूले नै आमाहरूलाई आमालाई विवाहको लागि प्रेरित गरेको सायद एउटा एउटा केस लिभिङ टुगेदरको गराएको भन्ने पनि मैले सुनेको थिएँ आमासँगै बस्ने छोराहरू तर आमाको चाहिँ लिभिङ टुगेदर छ कुनै एकजना पुरुषसँग किनभने यो ग्राउन्ड रियालिटी हो दुईवटा कारणले एउटा कारणले महिलाहरूलाई माथि महिलाहरूमाथि हामीले बढी दमन गरेका छौँ अर्को चाहिँ यो कुरा चाहिँ नेचुरल छैन जुन ह्युमेन हरु, नेसेसियरीहरू नेसेसिटीहरू हुन् ती नेसेसिटी त लोग्ने मान्छेलाई मात्रै लाग्दैन नि त लोग्ने मान्छेले चाहिँ एकल पुरुष भएको पन्ध्र दिन बित्दैन बिहा गरिहाल्नुपर्छ महिलाहरूले त कहिले पनि बिहा गर्नु हुँदैन अब यदि महिलाहरूले हामीलाई माफ गर्छन् भने उनीहरूको अहम भूमिका घरमा भएको हुनाले मैले हिजो एउटा महिलाको प्रतिक्रिया सुनिरहेको थिएँ सोसियल मिडियामा तिनी के भन्दै थिइन् भने तिनी सायद सत्र वर्षमा विडो भइन अथवा हस्बेन्डले छोड्यो त्यो मैले सबै सुन्न पाइनँ दुईमा एक हो घटना चाहिँ तर उनी के भन्दै थिइन् भने छोराछोरीलाई त्यागेर पहिला जाने यही भाषा प्रयोग गरिन् महिलाहरू यो शब्द पनि प्रयोग गरेको मन पराउँदैनन् उनी के भन्दै भन्दैथि महिला थिइन् तर उनीले नै भनेको के भने छोराछोरीलाई छोडेर पहिला जाने स्वास्नी मान्छेलाई चाहिँ म कहिले पनि राम्रो मान्दिनँ म नै सत्र वर्षको हुँ म यो भएँ तर म यो प्रवृत्तिलाई चाहिँ राम्रो मान्दिनँ भनेपछि त सेकेन्ड म्यारिज गर्ने कुरा त महिलाहरूले नै पनि कति अवस्थामा स्वाभाविक रूपमा मानिराखेका छैनन् तर त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ पुरुषले जति अधिकारहरू भोग गराएको छ महिलाहरूले पनि त्यति अधिकार नै भोग्न पाउनुपर्छ यस्तो खालको अभ्यास आयो भने यसलाई हामीले प्रोत्साहन नै गर्नुपर्छ दुरुत्साहन गर्नु हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो डाक्टर साहब अन्तिममा उप प्राध्यापक चलाउनेले त्यो जुन केसपछि अदालतले आदेश दिइसके पछाडि पनि मुद्दा फिर्ता नलिने भनेर आदेश दिएपछि पनि उहाँले त्यो अनसन चाहिँ जारी राख्ने निर्णयमा पुग्नु भएको छ जा को को आ, के भन्न चाहनुहुन्छ यसमा चाहिँ अब योमा मैले यो पूर्वाञ्चल विश्वविद्यालयको सेवा आयोगको अध्यक्षमाथि कालो मसो प्रकरणको कुरा सन्दर्भमा आज त्यही विश्वविद्यालयका डिनसँग यहाँ म एउटा कार्यक्रममा सहभागी थिएँ तिमीले ठ्याक्कै भन यसमा के भएको हो भनेर भन्दा त्यसमा उनले चाहिँ पार्टीगत पार्टीसन थिएन उनको उनले चाहिँ एकाडेमिक एप्रोच र विश्वविद्यालयलाई दलन मलन गर्न चाहने अहिलेका चाहिँ सत्ताधारी दलकै पक्षधरहरूले गरेको कुकर्म भएको हुनाले हामी तिमीहरू यसमा सुध्रिन्छौ ठिकै छ सुध्रिँदैनौँ भने हामी विराटनगरमा भएको किन उनीहरूले त्यसलाई पनि तालाबन्दी गरेको रहेछ गर विराटनगरमा भएको डिन कार्यालयलाई पनि त्यसै कारण तिमीले यो हरकत गऱ्यो भने चाहिँ हामी यहाँबाट डिन कार्यालय सारेर गोठगाउँ लैजान्छौँ अहिले नै पूर्वाञ्चल विश्वविद्यालय गोठगाउँ गइसक्यो विराटनगरको गहा गहना त्यसै पनि गुम्यो यो गऱ्यो भनेदेखि अहिले डिन कार्यालय लगायत एक दुईवटा डिन कार्यालय चाहिँ त्यहाँ रहेछन् पूर्वाञ्चलका यो हरकत गऱ्यो भने हामी यसलाई पनि त्यहाँ लैजान्छौँ छन् र गोडगाउँमा चाहिँ तालाबन्दी बन्द भन्ने गाउँलेहरूले सहमति नै गरेको रहेछ त्यस कारणले यी त चाहिँ सामाजिक अपराधहरू हुन् शैक्षिक अपराधहरू हुन् भने झैँ अब चलाउनेको हकमा प्रचण्डले व्यक्त गरेको विचार मैले सुने अब उनीहरू त ज्यान नै मारेर आएका मान्छे भए अब ज्यानै माराले उन्मुक्ति पाउनुपर्छ भन्नेले त ज्यान मार्न उद्योग गर्नेलाई त जेलमा राख्ने भन्ने कुरै थिएन त्यही लाइटमा चाहिँ प्रचण्ड त्यहाँ बोल्दै थिए अब जुन देशको प्रधानमन्त्री त्यस्तो हुन्छ त्यहाँ चलाउनेहरूले के न्याय पाउँछन् र पाउँछन् र तर अदालतले चाहिँ यसमा कडा रवैया लिएको भनेर म सुन्छु म अपेक्षा गर्छु चलाउनेजीले न्याय पाउने छन् हामीहरू चलाउनेलाई नैतिक समर्थन दिन चाहन्छौँ खबरदार चलाउनेलाई यहाँभन्दा बढी दुःख देऊला तिमीहरूले त आफ्नो भने जस्तो गरेन भनेर साङ्गातिक हमला गरेको मार्ने नै उद्योग गरेको यिनी यिनीहरूलाई चाहिँ ज्यान मार्ने उद्योगमा चाहिँ दण्डित गरिनुपर्छ र अदालतको लाइन यसमा ठिक छ खबरदार चलाउनेलाई चाहिँ योभन्दा बढी दुःख देउला उनको ज्यान सुरक्षित हुनुपर्छ तलमाथि भयो भने यसको जवाफदे तिमीहरू हुन्छौ म त्यो सन्दर्भमा त्यति नै भन्न चाहन्छु डाक्टर साहब यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद आभार व्यक्त गर्छु ल हस् धन्यवाद